नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म विद्या तामाङ। सुरुमा अहिलेसम्मका मुख्य समाचार। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथयात्रा अन्तर्गत आज भोटो देखाउने, राष्ट्रपतिको उपस्थितिमा अपराह्न 5 बजे भोटो देखाइने, उपत्यकामा सार्वजनिक विदा। भुटानी शरणार्थी प्रकरणमा 23 जना विरुद्ध 4 कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर, 28 करोड 81 लाख रुपियाँ बेगो दाबी, 43वटा सपुत पेश। नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गर्न संसदीय विशेष समिति बनाउन रासपाको माग, कांग्रेस महामन्त्री थापा भन्छन् घर होस् वा बारदली सबै ठाउँमा खोजौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको सांसद पद खारेजीको माग सहितको रिट निवेदन सर्वोच्च अदालतमा दर्ता, पेशी जेठ 17 गते। आगलागीमा परेर गम्भीर भई भारतमा उपचारपछि पहिलो पटक संसदमा पुगे सांसद चन्द्र भण्डारी, जलनका बिरामीलाई पनि क्यान्सर सरह आर्थिक सहयोग उपलब्ध गराउन माग। अस्ट्रेलिया र भारतले गरे आप्रवासन सम्झौता, विद्यार्थी र व्यवसायीहरूको गतिशीलतालाई बढावा दिने, क्षेत्रीय सुरक्षाबारे दुई मुलुकका प्रधानमन्त्री बीच छलफल। र मुम्बई इन्डियन्स इन्डियन प्रिमियर लिग आइपिएलको दोस्रो क्वालिफायरमा लखनऊ सुपर जायन्ट्स 81 रनको फराकिलो अन्तरले पराजित। अब समाचार विस्तारमा। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथयात्रा अन्तर्गत आज भोटो देखाउने जात्रा मनाइँदैछ। सबैभन्दा लामो जात्राको रूपमा परिचित रातो मच्छिन्द्रनाथको रथयात्रा अन्तर्गत ललितपुरको जावलाखेलमा आज भोटो देखाइनेछ। गृह मन्त्रालयले विज्ञप्ति जारी गरी आज भोटो देखाउने दिन उपत्यकाको 3वटै शहरमा सार्वजनिक विदा दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा आज अपराह्न 5 बजे भोटो देखाउने बताइएको छ। रातो मच्छिन्द्रनाथ र मेनरानाथको रथ लगनखेलको 30 चोकबाट जावलाखेल पुगेको चौथो दिन रातो मच्छिन्द्रनाथको भोटो देखाउने परम्परा छ। यससँगै मच्छिन्द्रनाथलाई सानो खटमा राखी बुङमतीमा लगेपछि जात्रा समापन हुनेछ। वैशाख शुक्ल प्रतिपदामा सुरु भएर आषाढ शुक्ल चतुर्थीसम्म रातो मच्छिन्द्रनाथको रथयात्रा चल्छ। गृह मन्त्रालयले मर्यादित रूपमा पर्व मनाउन आग्रह पनि गरेको छ। मच्छिन्द्रनाथको जात्रा 1300 वर्ष अघि नै सुरु भएको मानिन्छ, तर भोटो देखाउने जात्रा कहिलेदेखि सुरु भयो यकिन छैन। यो जात्रालाई करिब 800 वर्ष अघिसम्म जावलाखेल जात्रा भनिन्थ्यो। जहाँ भात ओला छर्ने भएकाले यसलाई जावलाखेल जात्रा भन्ने गरिएको कथन छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा 30 जना विरुद्ध मुद्दा दर्ता गरेको छ। बुधबार सरकारी वकिल कार्यालयले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाई अमेरिका लैजाने ठगी प्रकरणमा 30 जना प्रतिवादी विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयमा अभियोग पत्र दर्ता गराएको हो। उनीहरू विरुद्ध ठगी, सरकारी कागजात किर्ते, राष्ट्रहित विपरीतको कसुर र संगठित अपराध मुद्दामा कारबाही गर्न माग गरिएको छ। शरणार्थी प्रकरणमा एमालेका निलम्बित सचिव पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, तत्कालीन गृहमन्त्री बालकृष्ण खाड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई, हज समितिका अध्यक्ष शमशेर मिया, पूर्व सभासद आङटावा शेर्पा, तत्कालीन गृहमन्त्री खाँडका स्वकीय सचिव नरेन्द्र केसी, सन्दीप रायमाझी सहित गिरोहका केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, सागर राई, टङ्क गुरुङ, गोविन्द चौधरी र रामशरण केसी पक्राउ परेका छन्। आरोपितहरूबाट कुल 28 करोड 81 लाख रुपियाँ बिको दाबी समेत गरिएको छ। पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक, इन्द्रजित राईका छोरा निरज सहितका 17 जना अझै फरार रहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य योजनाकार भनेका सानु भण्डारी र केशव दुलालले दिएको बयानले राजनीति तरङ्गित भएको छ। उनीहरूले बयानमा कसलाई कति रकम दिएको भन्ने पनि उल्लेख गरेका छन्। भण्डारी र दुलालसँगै अन्य हाई प्रोफाइलको बयानमा के छ, एक रिपोर्ट।
सुरुवातमा सबैले यो प्रकरणमा इन्कारी बयान दिएका छन्। थप बयानमा सानु भण्डारी र केशव दुलालले तत्कालीन गृह सचिव प्रेम कुमार राई र तत्कालीन गृह मन्त्रीका सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई रकम बुझाएको उल्लेख छ। आरोपी सानु भण्डारीले थप बयानका क्रममा तत्कालीन गृहमन्त्री बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई छोरा निरज सहित भेटेर 1 करोड 50 लाख रुपियाँ नगद दिएको बताएका छन्। इन्द्रजितले तत्कालीन गृह सचिव प्रेम कुमार राईको गाडीमा 1 करोड रुपियाँ राख्न लगाएर सचिवको कार्यकक्षमा बोलाएको समेत उनले खुलाएका छन्। नगद रकम 1 करोड रुपियाँ गाडीमा राख्न लगाई मलाई सचिव प्रेम कुमार राईको कार्यकक्षमा बोलाएको हुँदा म निजको कार्यकक्षमा गएको र अब तपाईहरूको काम हुन्छ, तपाईँ जानु भनी प्रेम कुमार राईले मलाई भनेकाले म निजलाई भेटी निजको विश्वासमा परि सो ठाउँबाट फर्किएको हुँ, सानुले भनेका छन्। उनले एमाले सचिव टोपबहादुर रायमाझीलाई 2076 साल असार 28 गते सातदोबाटो स्थित घरमा 1 करोड 60 लाख रुपियाँ नगद दिएको बताएका छन्। अन्य बाँकी रकम 40 लाख रुपियाँ छोरा सन्दीप रायमाझीलाई चेकबाट भुक्तानी पाउने गरी चेक काटिदिएको बताएका छन्। रायमाझीले आफू र परिवारलाई समेत भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै आश्वासन दिएको भण्डारीले बताएका छन्। सानुको बयानसँग केशव दुलालको बयान मिल्छ। उनले बादलले मन्त्री क्वार्टरमै रकम बुझेको दावी गरेका छन्। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले तपाईँ र तपाईँको आफन्तलाई भुटानी शरणार्थी बनाई अमेरिका पठाइदिन्छु भने निजका छोरा प्रतीक थापा मार्फत मन्त्री क्वार्टर पुल्चोकमा बोलाई राष्ट्रिय सभाको चुनाव हुनुभन्दा अगाडि 3 करोड नगदै बुझी लिएको प्रतीक थापालाई 1 करोड दिएको बयानमा उल्लेख छ। दुलालले तत्कालीन गृह सचिव प्रेम कुमार राईले गृहमन्त्री बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई मार्फत सचिवको कार्यकक्षमै बोलाएर 2076 साल साउनको 3 गते 3 करोड रुपियाँ नगद बुझेको भनेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख स्वकीय सचिव राजेश वज्राचार्यले ऊर्जा मन्त्री टोपबहादुर रायमाझीका प्रमुख स्वकीय सचिव लीला जीसी मार्फत प्रधानमन्त्री क्वार्टर बालुवाटारमा बोलाएर 2076 असोजमा 1 करोड रुपियाँ लिएको बताएका छन्। पूर्व गृहमन्त्री बालकृष्ण खानले बयानमा भनेका छन्, भुटानी शरणार्थीको नाममा नेपालीहरूलाई मिसाई भुटानी शरणार्थी बनाई तेस्रो देश पठाइदिन्छौं भनी रकम लिएको भन्ने आरोपमा मेरो कुनै संलग्नता छैन। मेरो मोबाइल रिसेट कसरी भयो मलाई थाहा छैन। त्यसैगरी एमालेका नेता तथा पूर्व मन्त्री टोपबहादुर रायमाझीले केशव दुलाल र सानु भण्डारीसँगको अफरमा फ्रेस हुनका लागि मात्र हेलिकप्टरमा गोसाइकुण्ड पुगेको भनेका छन्। रायमाझीले गृह मन्त्रालयमा इन्द्रजित राईको कार्यकक्षमा राई भण्डारी र दुलाल बीच लेनदेनको विवाद भएको सुनेको र डुप्लिकेट काम त गरेकै होइन भनेर उल्टै प्रश्न गरेको बयानका क्रममा बताएका छन्। तत्कालीन गृह सचिव टेकनारायण पाण्डेले पनि आरोपी केशव दुलाल र तत्कालीन गृहमन्त्री खाँडबीच सिधा सम्पर्क हुने हुँदा उनले लिएर आएको रकम सिधै मन्त्रीलाई दिए वा सचिवालय मार्फत अरू कसैलाई दिए भन्ने आफूलाई चासो, लोभ वा संलग्नता नभएको बताएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। नक्कली शरणार्थी प्रकरणमा अभियुक्तहरूको बयान सार्वजनिक भएपछि यसमा अझै नयाँ रहस्यहरू थपिँदै गएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिवदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख अनि नेपाल प्रहरीका वर्तमान प्रहरी महानिरीक्षकको नाम समेत आरोपितहरूले उल्लेख गरेपछि प्रतिनिधि सभाको बुधबारको बैठकमा सरकारले छानबिनलाई फितलो बनाएको भन्दै प्रश्न उठेको छ। एक रिपोर्ट। शरणार्थी प्रकरणमा आरोपीहरूले उच्च पदस्थ व्यक्तिहरूलाई आफूले रकम बुझाएको बयान सार्वजनिक भएपछि संसद बैठकमा सांसदहरूले सरकारले छानबिनलाई कसिलो नबनाएको भन्दै आक्रोश पोखे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आरोपीहरूले पोलेका सबै व्यक्तिसँग बयान नलिएको भन्दै सरकारमाथि शंका गरे। यो प्रकरणमा जस्ता जस्ता मान्छेको नाम क्रमशः आउँदैछ उनीहरूलाई एकपटक पनि बयानका लागि नबोलाउँदा अविश्वासको वातावरण सिर्जना भएको उनको तर्क थियो। सभापति लामिछानेले प्रधानमन्त्रीले मुटु कमाउदिन भने पनि त्यस्तो नदेखेको भन्दै कुन अस्पतालमा चेक गर्ने हो भन्दै प्रश्न गरे। कि जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको? गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो। उहाँको मुटु कहाँ गएर चेक गर्ने, उहाँको मुटु कति दह्रो छ भन्ने कुरा हामीले देखिएका छौं। सभापति लामिछानेले 3 पार्टी बसेर खासखुस गरेको गन्ध संसदसम्म आएको भन्दै संसदीय छानबिन समिति बनाउन माग गरे। उता कांग्रेस महामन्त्री गगन कुमार थापाले पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका कसैलाई छाड्न नहुने बताए। एकपछि अर्को गर्दै आइरहेका नामले लाज पनि लजाएको उनको टिप्पणी थियो। घरको मान्छे होस् वा बारदलीको जहाँको भए पनि अपराधमा संलग्नलाई कठघरामा उभ्याउनु पर्ने महामन्त्री थापाको भनाइ छ। यो राज्य विरुद्धको अपराधमा संलग्न भएको एक मान्छे
चाहे त्यो घरको मान्छे होस्, चाहे त्यो वार्दलीको मान्छे होस्, चाहे त्यो नेता होस्, चाहे त्यो नाता होस्, सलाम गर्ने होस्, सलामी लिने होस्, एकजना मान्छे पनि छुट्नु हुँदैन। दुधको दुध पानीको पानी हुनुपर्छ। आम नेपाली नागरिकले चाहेको कुरा यही हो। त्यसैगरी नेकपा एमालेका सचिव गोकर्ण विष्टले 2046 साल यता उच्च ओहदामा रहेकाहरूको सम्पत्ति छानबिन हुने गरी कानुनी व्यवस्था गर्न सरकारसँग माग गरे। 2046 साल पछाडि जति व्यक्तिहरू ओहदामा आएका छन्, जति उच्च पदमा आएका छन्, ती सबै व्यक्तिहरूको छानबिन गर्ने र स्रोत नदेखिने कर नतिरेको सम्पत्तिलाई जफत गर्ने गरी कानुन निर्माण गरियोस् र विशेष प्रकारको योजना बनाइयोस्। यता राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाहीले शरणार्थी प्रकरणमा प्रहरी महानिरीक्षकको पनि नाम मुछेकाले निलम्बन गरेर छानबिन गर्नुपर्ने भन्दै 3 दल बालुवाटारमा बसेर खासखुस गर्दा मुद्दा कमजोर हुँदै गएको टिप्पणी गरे। नाम चाहिँ पत्रिकामा भगा आइराखेको छ, हेर्नुहोस् है, पत्रिकामा फटफट आइराखेको छ। अनि 3 दल बसेर खुसु गर्नुहुन्छ यसो बालुवाटारतिर लुकी। अनि त्यो गरिसके पछाडि चाहिँ मुद्दा कमजोर हुँदै जान्छ। आज नेपाल प्रहरीका आइजिपीका विरुद्धमा पनि तपाईँको पत्र पत्रिकामा आएको छ, एउटा कर्मचारीलाई निलम्बन गरेर छानबिन गर्ने कि नगर्ने। त्यति मात्र होइन, अन्य नेताहरूको आइराखेको छ, तिनीहरूलाई चाहिँ के गर्ने, उम्काइदिने। त्यसो भने कानुन 2टा लेख्नु सकिने भनिसकेँ मैले, एउटा कानुनले काम गर्दैन। पक्राउ परेका व्यक्तिले नाम उल्लेख गरेका केही उच्च पदस्थ अधिकारीहरूलाई सामान्य सोधपुछ समेत नगर्दा सरकारको विश्वसनीयतामाथि क्रमशः प्रश्न उठ्न थालेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि आशिष रेग्मीको रिपोर्ट। यसैबीच जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नक्कले भुटानी शरणार्थी प्रकरणको अनुसन्धान निष्पक्ष रूपमा हुनुपर्ने बताउनु भएको छ। बुधबार संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै अध्यक्ष यादवले अनुसन्धान निष्पक्ष रूपमा गर्नुपर्ने बताउनु भएको हो। कार्यलाई पूरा निष्पक्ष रूपमा हुन दिनुपर्छ। त्यसबाट देखिएका कुरा कानुनको दायरामा जान्छ र कानुनमा ले जे ठहराउँछ, अदालतले जे ठहराउँछ त्यसलाई मान्नुपर्छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले नक्कले भुटानी शरणार्थी प्रकरणमा पनि नाम मुछिएकाहरूको सम्बन्धित जुडेका सरकारी अधिकारीहरूको निश्चित अवधिको लागि सम्बन्धित पद छोडेर अनुसन्धानमा सघाउनुपर्ने बताउनु भएको छ। निश्चित अवधिका लागि त्यो पदीय जिम्मेदारी छोडेर अनुसन्धान गर्नुहोस् भनेर मार्ग प्रशस्त गर्नु सबभन्दा धेरै नैतिक पाठ हुन्छ जस्तो लाग्छ। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले आरोपितहरूले बयान गर्दा लिएका नामहरू उप पनि छानबिन हुनुपर्ने उल्लेख गर्नुभयो। मान्छेहरू खराब हुन् भने केही किसिमले बाहिर आओस्, बयान गरिएको सत्य हो भने तिनीहरूलाई पनि कानुनको दायरामा ल्याइयोस्। यसमा योभन्दा बढी प्रतिक्रिया दिनु पर्ला जस्तो लाग्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुव बहादुर प्रधानले नक्कले भुटानी शरणार्थी प्रकरणमा प्रहरी प्रमुखको संलग्नता देखिएकोमा त्यसको जवाफदेहिता सम्बन्धित व्यक्तिले लिनुपर्ने प्रश्न पार्नुभयो। अनुसन्धान संगठनका प्रमुखले आफ्नो संलग्नता कहीँ रहेको कुरो यदि आउँछ भनेदेखि, यदि त्यो कहीँबाट देखिन्छ भनेदेखि त्यसको जवाफदेहिता त लिनैपर्छ। नक्कले भुटानी शरणार्थी प्रकरणमा मुछेकाहरूले दिएको बयानमा उल्लेखित सबै व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याउनु पर्ने नल्याएको भन्दै विभिन्न कोणबाट प्रश्नहरू उठ्न थालेका छन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले सरकारले 2023 देखि 2033 लाई नेपाल भ्रमण दशकका रूपमा मनाउने घोषणा गरे पनि राजधानीमै पर्यटक बस पार्क नभएको, सडक मानवलाई व्यवस्थित गर्ने कार्ययोजना कार्यान्वयन नगरेको, नागरिकता विधेयक लगायतका विषयमा संवेदनशील हुन आग्रह गरेका छन्। सरकारले सन् 2023 देखि 2033 सम्मलाई नेपाल भ्रमण दशकका रूपमा मनाउने योजना अनुरूप नेपाल पर्यटन दशकको रणनीतिक कार्ययोजना सार्वजनिक गरेको छ। तर देशको राजधानी काठमाडौँमा आजसम्म टुरिस्ट बस पार्क निर्माण हुन सकेको छैन। व्यवस्थित बस पार्क नबनेका कारण काठमाडौँको 16 खुट्टेबाट सडकबाट नै पर्यटकहरू बसबाट छुट्न बाध्य छन्। नेपाल प्रवेश गरेपछि देशका विभिन्न पर्यटकीय गन्तव्यहरूमा जानको लागि पर्यटकहरू असुरक्षित भएर सडकमा उभिनुपर्ने बाध्यता छ। अहिले वर्षायाम सुरु भइसक्यो। बजारमा यसो घुम्न हिँड्ने हो भने बाटो बाटोमा सडक बालबालिकाहरू साथै असहाय एकदमै वृद्ध अवस्थामा हामीले मागी खाइरहेको देख्छु।
यस्तो दृश्यहरू देख्दाखेरि मन साह्रै रोएर आउँछ। सभामुख महोदय, नीति तथा कार्यक्रममा पनि यस्ता व्यक्तिहरूलाई चाहिँ विशेष व्यवस्थापन गरिनेछ भनेर ल्याएको देख्छु। सभामुख महोदय, राज्य व्यवस्थापन गरिनेछ मात्र होइन, छिटोभन्दा छिटो यसलाई चाहिँ कार्यान्वयन पक्षमा ल्याओस् भनेर विशेष निवेदन गर्न चाहन्छु। म सभामुख मार्फत र संसद मार्फत सरकारको के ध्यान आकर्षित गर्न चाहन्छु भनेदेखि र यो संसदमा पनि प्रतिपक्षी दलका सदस्यहरूले पनि बोल्नु भएको छ, राष्ट्रपतिको सल्लाहकार भनेको प्रधानमन्त्री र मन्त्री परिषद नै हुन्छ। अब त्यो संसदबाट दुई पटक पारित भएर गएको विधेयक संसदमा फिर्ता आउनु हुँदैन र त्यहीबाट पारितै प्रमाणितै हुनुपर्दछ। मन्त्री परिषदले नै निर्णय गरेर राष्ट्रपतिजीलाई सल्लाह गरेर यो कुनै बाधा छ भने बाधा पुगाउनु पनि परेन, यो संविधान सम्मत कुरा नै हो। त्यसकारण नागरिकता विधेयक तत्काल नै प्रमाणित गर्न लगाउने कुरामा सरकार चाहिँ सम्पूर्ण सक्रिय भइदिनु पर्यो। कैलाली जिल्ला क्षेत्र नम्बर 4 को चुरे गाउँपालिकामा विगत धेरै लामो समयदेखि अविरल वर्षाका कारणले त्यहाँको बस्ती विस्थापित भएर सोही क्षेत्रको पैनरुवा र टाटगाडामा सरकारको मातहतमा रेड क्रस र वन कार्यालयको चाहिँ मातहतमा चाहिँ उनीहरूलाई बसोबास गराइएको थियो। तर अहिले आएर एकाएक प्रशासनले र चाहिँ त्यहाँको चाहिँ वन कार्यालयले चाहिँ उनीहरूलाई लगेटेको छ र उनीहरू आन्दोलनमा छन्। त्यसैले म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि यकिन पीडितहरूको बसोबासको व्यवस्था सरकारले गर्न जरुरी छ। सरकारी कार्यालयहरू र स्थानीय तहहरूमा व्याप्त भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनको निम्ति डिजिटलाइजेसन र पेपरलेस ब्युरोक्रेसीलाई कार्यान्वयनमा लगाउँ भन्दै सधैँ झै सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो हरेक कार्यालयहरू र स्थानीय निकायहरूमा हुने दर्ता र चलानीलाई मात्र भए पनि डिजिटल सिस्टममा रियल टाइममा कम्प्युटरमा रेकर्ड हुने व्यवस्था गरियोस्। किनभने हामीले हाम्रो धेरैवटा कार्यालयहरूको सूक्ष्म अध्ययन गर्यौं भने नियतवश नै दर्ता र चलानी नम्बरहरू खाली छोड्ने वा केयरमेट गर्ने गरेको भेटिन्छ र त्यही खाली ठाउँमा म्याच सकिएपछि पनि रातारात कागजपत्रहरू मिलाएर पुरानो मितिमा दर्ता चलानी नम्बर राखेर कागजपत्रहरू हेरफेर गरिन्छ। सांसदहरूले बैठकमा प्रस्तुत गरिएका सुझावहरूलाई कार्यान्वयन गर्नुपर्नेमा पनि जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेजीको मागसहितको रेट निवेदन सर्वोच्च अदालतमा दर्ता भएको छ। युवराज पौडेलले लामिछानेको प्रतिनिधि सभा सदस्य पद खारेज गरे पाऊँ भनेर दिएको रेट निवेदन बुधबार दर्ता भएको हो। रेट निवेदनको पेशै जेठ 17 गते तोकिएको छ। रेटमा लामिछानेको प्रतिनिधि सभा सदस्य पद खारेज गर्ने आदेशको माग गरिएको छ। विपक्षी रवि लामिछानेले सर्वोच्च अदालतको मिति 2079 10-13 गते आदेशले कायम नरहेको भने घोषित नागरिकताको प्रतिलिपि लिएर उपनिर्वाचनमा भाग लिएका हुँदा कायम नभएको नागरिकताको प्रतिलिपि वैध हुन् र नेपाली नागरिकता कायम हुन् वा पुनः प्राप्त भएको मान्न नसकिने रिटमा माग गरिएको छ। नेपालको संविधान प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनले तोकेको योग्यता नपुगेको हुँदा उत्प्रेषणको आदेशले नेस रवि लामिछानेको प्रतिनिधि सभा सदस्यको पद र सोसँग सम्बन्धित उम्मेदवारी एवं निर्णयका लगायतका सम्पूर्ण कार्यहरू खारेज गर्नुपर्ने रिटमा उल्लेख छ। लामिछानेसँगै निर्वाचन आयोग, निर्वाचन जिल्ला प्रशासन कार्यालय काठमाडौँ, प्रतिनिधि सभा काठमाडौँका सहायक प्रमुख जिल्लाधिकारी रविन्द्र प्रसाद आचार्यलाई रेट निवेदनमा विपक्षी बनाइएको छ। वैशाख 25 गते नै सर्वोच्च अदालतमा पेश हुँदा दरपीठ भएको यो रेट सर्वोच्चका न्यायाधीश तेलप्रसाद श्रेष्ठको आदेशमा दर्ता भएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीले जलनका बिरामीहरूलाई पनि क्यान्सर रोग सरनै आर्थिक सहयोग उपलब्ध गराउन सरकारसँग माग गर्नु भएको छ। खाना पकाउने ग्यासको जलनबाट घाइते भएर उपचारपछि पहिलो पटक बुधबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने क्रममा उहाँले यस्तो माग राख्नु भएको हो। गरिब मानिसहरू नै यसको बढी मारमा पर्ने भएकाले उनीहरूलाई पनि क्यान्सर, किडनी रोग लगायत जस्तै आर्थिक सहायता राज्यले उपलब्ध गराउनुपर्ने उहाँको तर्क छ।
सांसद भण्डारीले ग्यास र बिजुली जस्ता विषयवस्तु विद्यालय तहकै पाठ्यक्रममा समावेश गर्नुपर्ने आवश्यकता रहेको पनि औल्याउनुभयो। नेपालका चिकित्सक र स्वास्थ्य कर्मीहरू विश्वका कुनै पनि चिकित्सकहरूभन्दा कम नभएको भन्दै उहाँले नेपालमा जलन अस्पताल सरकारले स्थापना गरे त्यो एसियाकै सबल हुने दावी समेत गर्नुभयो। जलन केसबाट जुन मैले परिवेश भ्याउनु पर्यो, जुन शारीरिक अवस्थामा पुग्नु पर्यो, त्यो अवस्था धेरै नेपालीहरूले भोगिरहनु भएको छ। यसको बारेमा मैले केही बोल्नु नै पर्ने हुन्छ। आज गर्वका साथमा भन्न चाहन्छु, अरू देशमा भन्दा हाम्रो देशका स्वास्थ्य कर्मीहरू, डाक्टरहरू कम छैनन्। यति कम्पिटेन्ट डाक्टर छन्। म जुन हस्पिटलमा गएँ, जम्मा बाउ छोराले चलाउनु भएको त्यो हस्पिटल एसियाको सबैभन्दा राम्रो हस्पिटल भन्नुहुन्छ, बाउ छोराले चलाउनु। त्यो डाक्टर त हाम्रो कीर्तिपुरमा 11-12 जना हुनुहुन्छ। सुषमा ट्रस्टमा उत्तिकै डाक्टर हुनुहुन्छ। फिजियोथेरापिस्टहरू त मलाई नेपालको फिजियोथेरापिस्ट र डाक्टर विश्वको सबैभन्दा प्रतिस्पर्धी हुनुहुन्छ जस्तो मलाई लाग्छ। प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रिय योजना आयोग खारेज गर्नुपर्ने तर्क गर्नुभयो। आयोगको ठाउँमा प्रधानमन्त्रीको आर्थिक सल्लाहकार समिति बनाउन उचित हुने उहाँको सुझाव छ। अध्यक्ष यादवले नीति तथा कार्यक्रम संघीयता कार्यान्वयन गर्ने गरी नआएको भन्दै यसका शब्द साहित्य र कल्पनाहरूले भरिएको टिप्पणी गर्नुभयो। संघीयताको कार्यान्वयन गर्ने भनेको छ, संघीयताको संरचना नै त्रुटिपूर्ण छ, यसलाई सुधार गर्ने कि नगर्ने? संघीयताको प्रदेशहरूको नामाकरण खोला नाला खोल्साबाट गरिएको छ। यसलाई ऐतिहासिक पृष्ठभूमि र पहिचानका आधारमा गर्ने कि नगर्ने? सच्याउने कि नसच्याउने? संविधानमा को अनुसूचीमा उल्लेख गरिएका अधिकारहरू प्रदेशहरूले प्रयोग गर्न पाइराखेका छैन, त्यो दिने कि नदिने? यसैगरी नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेले नीति तथा कार्यक्रममा सबल र दुर्लभ दुवै पक्ष समेटिएको उल्लेख गर्नुभयो। महत्वाकांक्षी योजनाका कार्यान्वयन पक्षमा पनि उहाँले आशंका व्यक्त गर्नुभयो। विद्यमान परिस्थितिमा यो नीति तथा कार्यक्रममा धेरै राम्रा पक्षहरू समेटिएका छन् भने केही महत्वाकांक्षी कुराहरू पनि आएका छन्। त्यसैले यसलाई कार्यान्वयनमा जाँदा जटिलता बनेर विगतमा नीति तथा कार्यक्रम जस्तै कर्मकाण्डी नबनोस्। महालेखा परीक्षकको प्रतिवेदन अनुसार विगतका नीति तथा कार्यक्रममा जम्मा 37% मात्र लक्ष्य प्राप्त गरेको देखिन्छ। यो नीति तथा कार्यक्रममा धेरै कुराहरू समेटिएको हुनाले करिब 50 खरब बजेटको आवश्यकता पर्दछ। सांसदहरूले अहिलेको आर्थिक समस्या समाधान गरेर अर्थतन्त्र चलायमान बनाउनेतर्फ सचेत गराएका छन्। संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली मस्यौदा समितिको प्रतिवेदन 2080 सदनको संयुक्त बैठकले स्वीकृत गरेको छ। बुधबार बसेको संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली मस्यौदा समितिका प्रतिवेदन 2080 बहुमतले स्वीकृत भएको हो। समितिका सभापति ध्रुवबहादुर प्रधानले प्रतिवेदन पेश गर्नु भएको छ। संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली मसौदा गर्ने प्रयोजनको लागि प्रतिनिधि सभातर्फ नियमावली मसौदा समिति गठन गर्न माननीय श्री देवेन्द्र पौडेल प्रस्तावक एवं माननीय श्री ईश्वरी देवी न्यौपाने र माननीय श्री योगेश कुमार भट्टराई समर्थक रहनु भएको मसौदा समिति गठन सम्बन्धी प्रस्ताव प्रतिनिधि सभाबाट मिति 2080 ज्येष्ठ 1 गते पारित भए पश्चात उक्त प्रस्तावलाई 2080 ज्येष्ठ 5 गतेको राष्ट्रिय सभाको बैठकले राष्ट्रिय सभा मार्फत 3 जना मान्य सदस्यहरू थप गरी पारित गरेपछि मसौदा समितिले पूर्णता पाएको थियो। सभामुख देवराज घिमिरेले समितिको प्रतिवेदन स्वीकृत भएको जानकारी दिनुभएको छ। माननीय सदस्यहरू, संघीय संसदको संयुक्त सदनको अर्को बैठक आजै 15 मिनेटपछि बस्ने गरी यही स्थगित हुन्छ। प्रतिवेदन संशोधनका लागि 72 घण्टाको समय दिएको छ। संघीय संसदको दुवै सदनको संयुक्त बैठक जेठ 14 गते आइतबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले किसानलाई राज्यले अनुदान दिनै पर्ने बताउनु भएको छ। बुधबार माइतीघर मण्डलामा उखु किसानहरूले गरेको आन्दोलनलाई एकबद्धता जनाउन पुग्नुभएका पूर्व प्रधानमन्त्री भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले उखु लगायतका किसानहरूले सरकारबाट पाउनुपर्ने अनुदान नपाउँदा बाहिरबाट आयातित कृषिजन्य वस्तुमा प्रतिस्पर्धा गर्न नसकेको प्रश्न पार्नुभयो। कृषि अर्थतन्त्र धराशयी भएको भन्दै भट्टराईले आफ्नै देशमा उत्पादन हुने वस्तु उपभोग गर्न नपाएर बाहिरका वस्तु उपभोग गर्नुपर्ने बाध्यताको अन्त्य गर्न जरुरी रहेको पनि उल्लेख गर्नुभयो। उखु लगायतका किसानहरूले सरकारबाट पाउनुपर्ने अनुदान नपाउँदाखेरि बाहिरबाट आयातित वस्तुमा कृषिजन्य वस्तुमा प्रतिस्पर्धा गर्न नसकेर हाम्रो कृषि अर्थतन्त्र पुरै धराशायी भएको छ। त्यसले गर्दा चाहिँ अब लाखौँ मान्छे विदेश पलायन हुन बाध्य भएका छन् र हामी आफ्नै देशमा चाहिँ उत्पादन हुने वस्तु उपभोग गर्न नपाएर बाहिरको वस्तु उपभोग गरिरहेका छन्। यस्तो स्थितिमा राज्यले किसानहरूलाई अनुदान दिनै पर्छ। संसारभरि त्यही हो। मैले अहिले पनि भने अमेरिका जस्तो देशले पनि किसानहरूलाई अनुदान दिन्छ। त्यसैले हाम्रो जस्तो देशले अनुदान नदिकन किसानहरूको बाँच्न सक्दैनन्। पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले किसानलाई रासायनिक मल उपलब्ध गराउन सरकार गम्भीर बन्नुपर्नेमा जोड दिँदै लोकतन्त्रमा सडक गतिशील हुनुपर्ने बताउनुभयो। नवनियुक्त वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले जडीबुटीको उत्पादनमा जोड दिई विदेश निर्यातको लागि सहज बनाउने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। बुधबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिए सँगै सिंहदरबारमा पदभार ग्रहण गर्दै उहाँले जडीबुटी उत्पादन र निर्यात गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। मन्त्री महतोले नेपालमा कुहिएर जाने काठहरूको कानून अनुसार विदेश निर्यात गर्ने वा स्वदेशमै खपत गर्न सक्ने वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो। वन मन्त्रालयमा हाइड्रो पावरका विषयमा झल्किएका प्रक्रियाहरूलाई सहजीकरण गर्ने पनि उहाँको भनाइ थियो। अनि त्यहाँबाट बाहिर विदेशी पैसाहरू भित्र छिराउनेतिर हामीले प्रोत्साहन गर्ने, त्यसमा फर्स्ट प्रायोरिटी राख्ने। सेकेन्ड प्रायोरिटी कुहेको काठहरू 20-20 वर्षदेखि त्यतिकै खेर गइरहेछ। त्यसलाई सहजीकरण गरेर स्वदेशमै खपत हुने गरी या विदेशमै निर्यात गर्ने गरी हामीले त्यसमा लाग्नुपर्ने छ। तेस्रो भनेको अब यो हाइड्रो पावरको समस्याहरू भनिहालेँ मैले। जङ्गलले गरेर हाइड्रो पावरहरू धेरै वर्षदेखि ढिलो हुने अनि उनीहरूको कस्ट चाहिँ बढ्दै जाने, त्यसलाई सहजीकरण गर्ने र अर्को यो वातावरणमा इफेक्ट पर्ने किसिमको जुन फ्याक्ट्रीहरू छ तिनीहरूलाई सशक्त रूपमा हामीले चाहिँ निगरानी गरेर त्यसलाई एउटा वातावरणमा असर नपर्ने किसिमले हामी चाहिँ त्यसलाई प्रयोगमा ल्याउने भन्ने हाम्रो यो प्रायोरिटी छ। मन्त्री महतोले वातावरणमा असर गर्ने उद्योगहरूलाई निगरानी गरे कुनै असर नपर्ने गरी सञ्चालनमा ल्याउने, भ्रष्टाचार हुन नदिने र कुनै प्रलोभनमा परेर काम नगर्ने पनि उहाँले दाबी गर्नुभयो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2078 बजेट मार्फत व्यापार घाटा कम गर्न भन्दै ढुङ्गा गिटी र बालुवा निकासी गर्ने घोषणा गर्यो। त्यो बेलाको प्रतिपक्षी तथा हालको सत्तारूढ गठबन्धनले भने आपत्ति जनायो। ओली सरकारको योजनालाई राष्ट्रघाती भन्ने प्रचण्डले अहिले आफू प्रधानमन्त्री हुँदा त्यही योजनालाई सरकारको नीति तथा कार्यक्रम मार्फत अघि सार्नु भएको छ। एक रिपोर्ट। सरकारको नीति तथा कार्यक्रमको घोषणा अनुसार काम भए अबको 1 वर्षभित्र भारतमा ढुङ्गा गिट्टी बालुवाको निकासीका लागि बजारको खोजी हुनेछ। त्यसपछि भारतका सीमावर्ती क्षेत्रका सडक, रेल, विमानस्थल सहित विभिन्न निर्माणाधीन ठूला परियोजनाका लागि नेपालका नदी र पहाडबाट ढुङ्गा गिट्टी बालुवा निजी कम्पनी मार्फत निकासा हुनेछन्। सरकारको यही नीतिको विरोधमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदको रोस्टममा उभिएर चुरेमा क्रसर चलाएर भारतमा ढुङ्गा बेच्न खोजिएको भन्दै आलोचना गरे। रोचक त यो छ कि ओली आफै प्रधानमन्त्री हुँदा बजेट मार्फत यही योजना अघि सारेका थिए। माओवादी अध्यक्ष प्रचण्ड सहित कांग्रेस सभापति शेरबहादुर देउबा, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले ढुङ्गा गिट्टी भारत निकासी गर्न खोजिएको भन्दै विरोधमा वक्तव्य निकाले, जसमा बजेट घाटा पूर्ति गर्ने भरम छर्दै सरकारले घरमा आगो लगाएर खरानी बेच्ने कुकर्म गरेको सत्ता टिकाउनका लागि कसैलाई रिजाउने र राष्ट्रिय स्रोतलाई निहित स्वार्थका लागि दुरुपयोग गर्ने राष्ट्रहित विरोधी निर्णय भएको भनिएको थियो। फरक यति मात्र छ कि त्यति बेला सत्तामा ओली थिए भने प्रचण्ड, देउबा, नेपाल विपक्षमा। चुरे संरक्षण, प्राकृतिक स्रोतको उपयोगको विषय त
उठ्छ, तर यसलाई नितान्त राजनीतिक विषय बनाइने गरिन्छ। दोस्रो पाटो भनेको निर्यातको पाटो हो। त्यही सरकारले जुन अहिले चाहिँ हामी निर्यातै गर्छौँ भन्यो, त्यो चाहिँ पहिलो त आन्तरिक डिमान्ड त पुरा गर्नु पऱ्यो नि त। आन्तरिक डिमान्ड तपाईँको गिट्टी बालुवा चाहिँ खोलाबाट झिकेर हामीले केही माइन्सहरूबाट झिकेर पूर्ति गरिराखौँ, त्यसको कस्ट पनि एकदमै हाई छ स्थानीय प्रयोगकर्ताहरूलाई, होइन। र दोस्रो कुरो तपाईँले अब मार्बल हेर्नुहोस्, ग्रेनाइट हेर्नुहोस्, टाइल्सहरू हेर्नुहोस्, ती कुराहरू तपाईँ कस्टमको डेटा हेर्नुहोस् त तपाईँको अरबौँको आयात छ। त्यो कुरा तपाईँले एटलिस्ट त्यो कुरालाई त रोक्नु पऱ्यो नि पहिला, अनि त्यसपछि इन्टरनल डिमान्ड फुलफिल भएपछि त्यसपछि एक्सपोर्टमा जान सकिन्छ किनभने अब नेपालमा हामीसँग भएको भनेको दुईवटा रिसोर्सेज हो, एउटा हाइड्रो पावर हो, अर्को चाहिँ तपाईँको माइनिङ नै हो। देशको स्रोत कसरी परिचालन गर्ने भन्ने स्पष्ट नीति आवश्यक छ। यसको व्यावसायिक प्रयोगकर्ता पर्यावरणमा पनि जोड दिनुपर्छ। यसपटक निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य संघले औपचारिक रूपमै पर्यावरण जोगाउँदै ढुङ्गा गिट्टी बालुवाको निकासी खोलेमा देशले 2 अर्ब आम्दानी गर्न सक्ने निष्कर्ष निकालेको छ। संघले लिखित रूपमा अर्थ मन्त्रालयलाई लेखेर दिएको छ यो विषयमा। यो राज्यको विकास निर्माणको अथवा बजेटको अथवा चाहिँ भएको चाहिँ रोजगारीको उद्योगको सबैको यो मेरुदण्ड हो। यो मेरुदण्डमाथि प्रहार कसैले नगरिदियोस्। यो सबै नेपाली 3 करोड नेपालीकै लागि यो प्रहार हुनेछ। उसै सबै 3 करोड नेपालीको लागि मेरुदण्डमा प्रहार हुनेछ। त्यसकारण यो कसैले प्रहार नगर्दा यसलाई कानुन बनाएर भएको उद्योगहरूलाई नवीकरण गरेर कानुन बनाएर यसलाई सरकारले जिउँदो सरकार छ भने लिएर जानुपर्छ। जसुकैको सरकार होस्, म त्यो सरकार कसको छ मेरो सरकारको विषय रहेन। देशको प्राकृतिक स्रोतको सही सदुपयोग हुनुपर्छ, तर सत्तामा पुग्दा एक थोक र विपक्षमा पुगेपछि अर्को थोक बोल्ने, आफ्नै विगतको निर्णय बिर्सिने परिपाटीले देशले मूल्य चुकाइरहेको छ। माउन्टेन टेलिभिजन एचडी का लागि लक्ष्मी प्रसाद नेउपाने, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला श्रीपाली ठकुरीले अपाङ्गता शब्द सोचमा मात्रै हुने आरोही हरे बुढा मगरले प्रमाणित गरेको बताउनु भएको छ। बुधबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बुढा मगर सहितको आरोही टिमलाई सम्मान गर्न आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सबै सबल भएमा समेत असफल हुने त्रासमा रहने गरेको उल्लेख गर्दै आरोही बुढा मगरले आँट गरे जे गरे पनि सम्भव हुने उदाहरण पेश गरेको जिकिर गर्नुभयो। उहाँले सोचमा अपाङ्गता भएको खण्डमा कुनै पनि काम गर्न नसकिने दावी गर्नुभयो। कुनै पनि चिजमा सफलता हासिल गर्न सक्दैनौँ भन्ने कुराको उहाँको जीवनको जुन एउटा सफल आरोही छ यसले पुष्टि गर्छ भन्ने लाग्छ। अर्को कुरो उहाँले अहिले भर्खरै भन्दै जाँदाखेरि यो आरोही सम्पन्न गर्नलाई नयाँ चाहिँ यो खुट्टाहरूको पनि आविष्कार गरियो भन्ने जुन कुरा आएको छ यसले उहाँको यो सफल आरोहीले अनुसन्धानको विषय पनि बनाएको छ कि हामी अब खोज पनि गर्छौँ, अनुसन्धान पनि गर्छौँ कि जीवनको यो समाजमा सबै कुरा सम्भव छ। एउटा चाहिँ भौतिक रूपमा सिद्धिएको व्यक्ति बाहेक, मृत्यु व्यक्ति बाहेक, उसलाई जिउँदो बनाउने बाहेक अरू कुरा सम्भव छ भन्ने कुराको उहाँको यो सफल आरोहीले यो सन्देश समाजमा छरेको छ। सम्मान ग्रहण गरेपछि सगरमाथा आरोही हरि बुढा मगरले हिमाल चढ्न सुरुमा अनुमति लिन जाँदा नदिएको सरकारले आज सम्मान गरिरहँदा धेरै खुसी लागेको प्रतिक्रिया दिनुभएको छ। उहाँले शारीरिक अशक्त भएका व्यक्तिहरूलाई अझै जीवन र केही नयाँ गर्न आँट र इच्छा शक्ति चाहिन्छ भन्ने सन्देश गएको बताउनु भएको छ। त्यो भएको रहेछ। पहिले पनि मैले यसमा विश्वास गरेको थिएँ, तर के हो त भन्दाखेरि पनि यसले मेरो विचारमा नेपालमा भएका र संसारमा भएका अपाङ्ग भएका व्यक्तिहरूले केही भएपछि जिन्दगी सकेको छैन, हामी पनि केही गर्न सक्छौँ, हामी पनि एउटा ह्याप्पी सक्सेसफुल एन्ड मिनिङफुल लाइफ बिताउन सक्छौँ भन्ने कुरा मेसेज गएको छ जस्तो लाग्छ। त्यसप्रति म नेपाल र नेपाल सरकारलाई
म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म अर्को चाहिँ यो हामीले गरेर मात्र सम्भव भएको होइन। म मेरो आरोहण दल धेरै सपोर्टर्सहरू संसारमा छरेको कुना कुनामा छरेको नेपालीहरूले मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ। आरोही बुढा मगरले सगरमाथा चढ्न पहिला साना साना हिमालहरूको आरोहण गरेर मात्रै जान सुझाव दिनुभएको छ। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षको बजेटमा सरकारी साधारण खर्च घटाएर ल्याइने स्पष्ट गरेको छ। आयोगले चालु आर्थिक वर्षको लागि अनुमान गरेको आर्थिक वृद्धि र राजस्व परिचालनको लक्ष्य पूरा नहुने भन्दै मन्त्रालयगतका विकास बजेट सकेसम्म नघटाउने तर साधारण खर्च घटाउने स्पष्ट गरेको हो। आन्तरिक समस्या, पुँजी परिचालनमा समस्या, तरलता चाप र बाह्य समस्या बढेका कारण मन्त्रालयगत साधारण खर्च कटौती गर्नुपरेको आयोगको भनाइ छ। आगामी आर्थिक वर्षमा राजस्व सङ्कलन, मूल्य वृद्धि र पुँजी निर्माण खर्च कति गर्ने र खर्चपछिको उपलब्धि के हुन् भन्ने विषय समेत समितिको आयोगले जनाएको छ। हाम्रो आर्थिक वृद्धि दर कति हुने, हाम्रो चाहिँ इन्फ्लेसन कति हुने, हाम्रो राजस्व स्रोत र सबै स्रोतहरूबाट हाम्रो पैसा कति हुने, खर्च हामीले कति गर्ने र गरिसकेपछि उपलब्धि के हुने। जस्तो भनौँ न, अब आज हामी चाहिँ गरिबीको यति % छौँ भनेका छौँ भने 3 वर्षमा कति % पुग्छ। खाद्यान्नमा हामी अहिले कति निर्भर छौँ, 3 वर्षपछि कति निर्भर छौँ। व्यापार घाटा हाम्रो अहिले कति छ, 3 वर्षपछि हामी कति हुन्छ। अथवा यी समग्रमा हाम्रो पुँजी निर्माण, राष्ट्रिय भनौँ न पुँजी निर्माण अहिले कति छ, 3 वर्षमा कति हुन्छ। यी सबै कुराहरू चाहिँ त्यहाँ लेखेका हुन्छन्, त्यसमै हामी अभ्यस्त छौँ। उहाँले योजना आयोग बजेट निर्माणको काम सकेर 16औं आवधिक योजना बनाउने कार्यमा लाग्ने पनि बताउनु भएको छ। मुलुक अल्पविकसित मुलुकबाट विकासोन्मुख देशमा रूपान्तरणका विषयमा केन्द्रित हुने भन्दै उहाँले मुलुकमा उत्पादन र उत्पादकत्व बढाइदै उद्यमशीलताको विकास गर्ने लक्ष्य रहेको पनि बताउनु भएको छ। सरकारको नीति तथा कार्यक्रममा ठूलठूला आयोजना प्राथमिकतामा परेका छन्। अघिल्लो वर्ष सञ्चालनमा आएका भैरवा र पोखराका अन्तर्राष्ट्रिय विमानस्थलको भविष्यलाई लिएर चिन्ता व्यक्त भइरहेका बेला सरकारले निजगढमा अर्को अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने दोहोर्याएपछि त्यसबारे विभिन्न कोणबाट प्रश्न उठेको छ। एक रिपोर्ट। सरकारले आगामी वर्षको बजेटमा 12 को निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रक्रिया अगाडि बढाउने बताएको छ। राष्ट्रिय गौरवको आयोजना भनिएको यो विमानस्थल विगत 28 वर्षदेखि निर्माणको चर्चामा छ। हालसम्म झण्डै 3 अर्ब खर्च भइसकेको प्रस्तावित विमानस्थल स्रोतको अभाव र वन तथा वातावरणको विषयलाई लिएर अघि बढ्न सकेको छैन। अर्बौं लगानी खर्चेर सञ्चालनमा आएका भैरवा र पोखराका अन्तर्राष्ट्रिय विमानस्थल यात्रु अभाव र भारतको असहयोगले ठप्प जस्तै भएको बेला सरकारले निजगढमा अर्को अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने घोषणा गरेको छ। सर्वोच्च अदालतले पर्यावरणमा ठूलो क्षति निम्तने भन्दै उक्त अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि विगतका सरकारहरूले अघि बढाएका कतिपय काम यसअघि नै बदर गरिदिएको छ। भएका योजनाहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्नुको साटो सरकारले यस्ता क्षेत्रमा बजेट छुट्याउनु सस्तो लोकप्रियताका लागि मात्रै भएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल परियोजनाका अध्यक्षको भनाइ छ। यसमा हामीले चाहिँ लाग्छ यो चाहिँ मिसम्यानेजमेन्टको कारणबाट नै हो। अहिले चाहिँ 2टा अन्तर्राष्ट्रिय विमानस्थल, क्षेत्रीय विमानस्थल भने पनि अन्तर्राष्ट्रिय विमानस्थल बने पोखरा र चाहिँ भैरवामा, तिनलाई चाहिँ अपरेसनमा ल्याउनु पर्यो र अरू डोमेस्टिक चाहिँ एयरपोर्टहरू पनि तिनलाई चाहिँ सुदृढीकरण गर्ने, विस्तार गर्ने भनिएको छ, क्षमता वृद्धि गर्ने भनिएको छ। त्यसो गर्यो भनेदेखि चाहिँ हामीलाई चाहिँ निजगढ जस्तो धेरै खर्चिलो अन्तर्राष्ट्रिय एयरपोर्टको आवश्यकता पर्छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल मात्र होइन, सरकारले बिना अध्ययन र हचुवाको भरमा ठूला ठूला परियोजनाहरू नीति तथा कार्यक्रममा समावेश गरेको छ। तर सत्ता रहेकै दलहरू निजगढ विमानस्थल बनाउने भनेर मरिहत्ते गरिरहेका छन्। कतिचोटि मैले चाहिँ कोसिस गरेँ अहिलेका भन्दा पहिलेका प्रधानमन्त्रीजीलाई तपाईँले पालामा शिलान्यास गरौँ भनेर यो समितिले पनि एकदम स्पेशल व्यवस्था गरेर हेलिकप्टरबाट त्यो खास साइटको हामीले अध्ययन गरेर अनेकौं खालका बाधा अवरोधहरूलाई पन्छाएर बल्ल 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 निजगढमा विमानस्थल बनाउनु उपयुक्त हुन्छ भन्ने निष्कर्षमा पुग्ने काम भएको थियो।
आर्थिक सङ्कटले लक्षित राजस्व पनि उठ्न नसकेको बेला सरकारले मेट्रो रेल र मोनोरेलको कुरा पनि गर्न छाडेको छैन। नयाँ अन्तर्राष्ट्रिय विमानस्थलहरूको भविष्य नै अन्यलमा परेका बेला सरकारले फेरि निजगढमा विमानस्थल निर्माण गर्न खोज्दा देश कतै ऋणको जालोमा फस्ने त होइन? माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। काठमाडौँको चौबार सुक्खा बन्दरगाह सञ्चालन गर्न निजी क्षेत्रसँग छलफल भएको छ। इन्टरमोडल यातायात विकास समितिले चौबार बन्दरगाह प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स, नेपाल उद्योग परिसंघ, नेपाल फ्रेट फरवार्डर्स एसोसिएसन, नेपाल ट्रक यातायात व्यवसायी महासंघ र नाडा अटोमोबाइल्स एसोसिएसन लगायतका सरोकारवाला निकायहरूसँग छलफल गरेको हो। आयात निर्यात सहजीकरण गर्ने उद्देश्यका साथ चौबारमा सुक्खा बन्दरगाह निर्माण भई 2078 चैत 22 गतेदेखि सञ्चालनमा आए पनि प्रभावकारी रूपमा भने सञ्चालन हुन सकेको छैन। समितिले निजी क्षेत्रलाई चौबार सञ्चालनको जिम्मा दिने तयारी गरेको जनाएको छ। चौबार सुक्खा बन्दरगाहबाट दैनिक 2-3 वटा सवारी साधनले सुक्खा बन्दरगाहको सेवा उपभोग गरिरहेको र गोदाममा समेत सामान भण्डारण गरिएको समितिले जनाएको छ। नेपालको अन्तर्राष्ट्रिय व्यापारलाई सरल, व्यवस्थित र सहज बनाउने उद्देश्यले नेपाल भारत बीच हाल विराटनगरमा 1, वीरगञ्जमा 2, भैरहवामा 1 र काकडभिटामा 1 गरी कुल 5 वटा र चीनतर्फ सिन्धुपाल्चोकको तातोपानीमा 1 सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकी सञ्चालन भइरहेका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अस्ट्रेलिया र भारतले आप्रवासन सम्झौता गरेका छन्। अस्ट्रेलिया भ्रमणमा रहनुभएका भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र समकक्षी एन्थोनी अल्बानेस बीच सिडनीमा भएको भेटवार्तामा आप्रवासन सम्बन्धी सम्झौता भएको हो। दुई देशबीचको आप्रवासन सम्झौताले विद्यार्थी, शैक्षिक अनुसन्धानकर्ता र व्यवसायीहरूको दुईतर्फी गतिशीलतालाई बढावा दिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भेटवार्ताको क्रममा दुई शीर्ष नेता बीच क्षेत्रीय सुरक्षाको विषयमा पनि छलफल भएको बताइएको छ। अस्ट्रेलिया इन्डिया ग्रीन हाइड्रोजन टास्क फोर्स अन्तर्गत खाने र महत्त्वपूर्ण खनिज पदार्थमा सहकारी गर्न दुई मुलुक सहमत भएका छन्। सिडनीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुई देशबीचको आपसी विश्वास र सम्मानको कारण दुई मुलुकबीच सुमधुर सम्बन्ध रहेको बताउनु भएको छ। क्वाडको सदस्य राष्ट्रको रूपमा रहेको अमेरिका, अस्ट्रेलिया, भारत तथा जापानका मध्ये दुई देशबीचका शीर्ष नेताले भने भेटवार्ता गरेका छन्। भारतका प्रधानमन्त्री मोदीजी 7 शिखर सम्मेलनको बैठक सकेर अस्ट्रेलिया पुग्नु भएको छ। बर्ड फ्लू देखिएपछि ब्राजिलले पशु स्वास्थ्य आपतकाल घोषणा गरेको छ। दुईवटा राज्यमा जंगली चराहरूमा बर्ड फ्लू H5N1 का 8 वटा केस पुष्टि भएपछि सरकारले 6 महिना अर्थात् 180 दिनको आपतकाल घोषणा गरेको हो। राजधानी रियो दे जेनेरियोमा 1 र छिमेकी राज्य एस्पिरिटो सान्तोमा 7 वटा सहित जंगली चराहरूमा बर्ड फ्लू भाइरस पुष्टि भएको छ। भाइरस थप फैलिन नदिन पशु स्वास्थ्य आपतकाल घोषणा गरेको जनाइएको छ। त्यहाँको कृषि मन्त्रालयले बर्ड फ्लूको आवश्यक समन्वय योजना र मूल्याङ्कन गर्न आपतकालीन सेन्टर पनि खडा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ब्राजिल विश्वको सबैभन्दा धेरै कुखुराको मासु निर्यात गर्ने देश हो। हरेक वर्ष ब्राजिलले 10 अर्ब डलरको कुखुराको मासु निर्यात गर्ने गरेको छ। अब पालो खेल समाचारको।
लखनऊ सुपर जायन्ट्सलाई हराउँदै मुम्बई इन्डियन्स 16औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएलको दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। चेन्नईको एमए चिदम्बरमा क्रिकेट स्टेडियममा इलिमिनेटर खेलमा लखनऊलाई 81 रनको फराकिलो अन्तरले हराउँदै 5 पटकको विजेता मुम्बई दोस्रो क्वालिफायरमा पुगेको हो। मुम्बईले दिएको 183 रनको लक्ष्य पछाएको लखनऊ 16.3 ओभरमा 101 रनमै सीमित रह्यो। लखनऊको लागि मार्कस स्टोनेसले 40, काइल मेयर्सले 18 र दीपक खुडाले 15 रन बनाएका छन्। लखनऊका अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन भने सकेनन्। मुम्बईका आकाश मधवालले 3.3 ओभरमा 5 रन खर्चिएर 5 विकेट लिएका छन्। क्रिस जोर्डन र पीयूष चावलाले समान 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको मुम्बईले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 182 रन बनाएको छ। मुम्बईका क्यामरन ग्रेनले सर्वाधिक 41, सूर्यकुमार यादवले 33, नेहाल बधेराले 23 र तिलक वर्माले 26 रन बनाए। लखनऊका नवीन उल हकले 4 र एस ठाकुरले 3 विकेट लिए। जीतसँगै मुम्बईले दोस्रो क्वालिफायरमा स्थान बनाएको छ। पराजित लखनऊ प्रतियोगिताबाट बाहिरिएको छ। मुम्बईले दोस्रो क्वालिफायरमा गुजरात टाइटन्ससँग शुक्रबार खेल्नेछ। दोस्रो क्वालिफायरको विजेताले उपाधिको लागि चेन्नई सुपर किङ्ससँग खेल्नेछ। फाइनल खेल आइतबार अहमदाबादमा हुनेछ। घरेलु टोली नेपाललाई हराउँदै भारत एनएससी काबा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगिताको समूह 1 को विजेता बनेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपाको कवर हलमा बुधबार नेपाललाई 3-1 को सेटमा हराउँदै भारत समूह विजेताको रूपमा तथा नेपाल उपविजेता भएर सेमी फाइनलमा स्थान बनाएका छन्। नेपालले पहिलो सेट 12-25 तथा दोस्रो सेट 24-26 ले गुमाए पनि तेस्रो सेट 25-21 ले जित्यो। तर चौथो सेटमा नेपाल 25-21 ले पराजित भयो। जेसँगै समूह 1 को भारत 3 खेलमा 9 अङ्क सहित शीर्ष स्थानमा रहेको छ। पराजित नेपाल 3 खेलबाट 6 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। समूह 1 को उपविजेता बनेको नेपालले शुक्रबार सेमी फाइनलमा समूह बी को विजेता काजाकिस्तानसँग खेल्नेछ। समूह 1 को विजेता भारतले सेमी फाइनल खेलमा समूह बी को उपविजेता उज्बेकिस्तानसँग खेल्नेछ। राउन्ड रोबिन लिगपछि शीर्ष 2 टोलीले सेमी फाइनलमा र पुछारमा रहेका 2 टोलीले वरियताका लागि प्रतिस्पर्धा गर्नेछन्। शहीद स्मारक डिभिजन लिग फुटबलमा एपीएफ क्लब विजयी भएको छ। बुधबार च्यासल मैदानमा एपीएफले सङ्कटा क्लबलाई 2-1 गोल अन्तरले हराएको हो। एपीएफको जितमा दुवै गोल आवास लामिछानेले गरेका छन्। सङ्कटाको मनिष डाँगीले 1 गोल फर्काए भने मध्यान्तरसम्म 2-0 ले अघि रहेको एपीएफ विरुद्ध सङ्कटाका मनिषले 50औं मिनेटमा 1 गोल फर्काएका छन्। सातौं जितसँगै एपीएफले 21 खेलमा 26 अङ्क जोडेको छ। सङ्कटाको 21 खेलमा 23 अङ्क भएको छ। बुधबार नै त्रिभुवन आर्मी क्लबलाई एनआरटीले हराएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आर्मीलाई न्युरो टिम एनआरटीले 1-0 गोल अन्तरले हराएको हो। एनआरटीको जितमा कृतिश रत्न छुन्दुले निर्णायक गोल गरेका छन्। जितसँगै एनआरटीले 21 खेलमा 26 अङ्क जोडेको छ। 21 खेलमा आर्मीको 29 अङ्क रहेको छ। युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुले खेलकुदलाई राजनीतिबाट मुक्त गरेर अगाडि बढाउन कुनै पनि समस्या नरहेको बताउनु भएको छ। नेपाल ओलम्पिक कमिटीले बुधबार आयोजना गरेको एक कार्यक्रममा मन्त्री लिम्बुले खेलकुदलाई राजनीतिक विभाजनबाट मुक्त गरेर अगाडि बढाउन समस्या नभएको बताउनु भएको हो। खेलकुद क्षेत्रमा लागेकाबाट त्याग र तपस्याको आवश्यकता रहेको उहाँको भनाइ छ। मन्त्री लिम्बुले चीनको हाङझाउमा हुने एसियाली खेलकुदमा नेपालबाट 29 खेलमा सहभागी हुने गृहकार्य भइरहेको पनि जानकारी दिनुभयो। यसले स्वायत्त संस्थाको रूपमा रहँदै गर्दाखेरि यसलाई स्वायत्त रूपमा सरकारले अंकुश लगाउने हो र सम्बन्धित निकाय अंकुश लगाउने हो भने त डिस्टर्ब त आउँछ नि। स्वायत्त रूपमा काम गर्दै गर्दाखेरि सरकारको अस्तित्व र नीति नियमलाई चाहिँ परिपालन गर्ने कुरामा चाहिँ ओलम्पिक कमिटीले गर्नुपर्छ कि पर्दैन? नीति नियम त मान्नु पर्ला नि होइन। त्यसकारण यो विषयमा कहाँनिर चाहिँ नमिलेको तालमेल नमिलेको भन्दाखेरि छलफल नगएको होला, भेटघाट नगएको होला, एउटाले अर्को प्रसिद्ध स्वीकार नगरेको होला। जुङ्गाको लडाइँ लड्ने चलन छ नि नेपालीको। त्यसकारण मैले सबैलाई आह्वान गरेको छु, मेरो जुङ्गा छैन, त्यसकारण सबै साथीले जुङ्गा लगाउनु भन्छु।
नेपाल ओलम्पिक कमिटीले युवा तथा खेलकुद मन्त्री डिक बहादुर लिम्बू, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई स्वागत गर्दै सम्मान गरेको हो। कमिटीको 7 बाटो स्थित भवनमा आयोजित कार्यक्रममा अध्यक्ष जीवनराम श्रेष्ठले नवनियुक्त मन्त्रीहरूलाई सम्मान पत्र हस्तान्तरण गर्नुभएको हो। मन्त्री भण्डारीले ओलम्पिक कमिटी स्वायत्त र फरक संस्था रहेको पनि बताउनु भएको छ। मन्त्री भण्डारी ओलम्पिक कमिटीका सल्लाहकार पनि हुनुहुन्छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। हामी माउन्टेन समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ यात्रा अन्तर्गत आज भोटो देखाउने, राष्ट्रपतिको उपस्थितिमा अपराह्न 5 बजे भोटो देखाइने, उपत्यकामा सार्वजनिक विदा। भुटानी शरणार्थी प्रकरणमा 30 जना विरुद्ध 4 कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर, 28 करोड 81 लाख रुपियाँ बिको दाबी, 43वटा सबुत पेश। नक्कले भुटानी शरणार्थी प्रकरणको छानबिन गर्न संसदीय विशेष समिति बनाउन राष्ट्रपाको माग। कांग्रेस महामन्त्री थापा भन्छन्, घर होस् वा बारदली सबै ठाउँमा खोजौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको सांसद पद खारेजीको मागसहितको रिट निवेदन सर्वोच्च अदालतमा दर्ता, पेशी जेठ 17 गते। आगलागीमा परेर गम्भीर भई भारतमा उपचारपछि पहिलो पटक संसद पुगे सांसद चन्द्र भण्डारी। जलनका बिरामीलाई पनि क्यान्सर सरह आर्थिक सहयोग उपलब्ध गराउन माग। अस्ट्रेलिया र भारतले गरे आप्रवासन सम्झौता, विद्यार्थी र व्यवसायीहरूको गतिशीलतालाई बढावा दिने, क्षेत्रीय सुरक्षाबारे दुई मुलुकका प्रधानमन्त्री बीच छलफल। र मुम्बई इन्डियन्स इन्डियन प्रिमियर लिग आइपिएलको दोस्रो क्वालिफायरमा लखनऊ सुपर जायन्ट्स 81 रनको फराकिलो अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।